तनहुका 40 वर्षीय शंकर जीशी र उनकी श्रीमती 38 वर्षीय भगवती जीशीले गाई पालन गरेरै विदेशमा गएर कमाउने भन्दा पनि आफ्नै भूमिमा मनग्य आमदानी गर्न सफल भएका छन्। तनहु ब्यास 4 फरक चौर निवासी जीशी एलआईसी इन्सुरेन्समा 5 वर्ष जागिर गरे, तर पनि जागिरले उनलाई सन्तुष्टि नदिएपछि उनी कृषि कर्ममा लागि परेका छन्। नेपालमा नै कमाईको राम्रो सम्भावना देखेका उनले 2067 सालमा भारतबाट उन्नत जातका 30 गाई ल्याएर फर्म सुरु गरेका हुन्। नेपालमा पनि के गर्न सकिन्छ, भौगोलिकदेखि लिएर हरेक अब यहाँको अवस्था, घाँसको अवस्था पनि राम्रो छ। जबकि विदेशमा गल्फ कन्ट्रीहरूमा अस्ट्रेलियाबाट घाँस ल्याएर गाई पालिरहनु भने हाम्रो त आफ्नै देशमा उत्पादन गर्न सकिन्छ भन्ने सोचबाट प्रेरणा लिएर हामीले गाई पालन र नेपाल कृषि प्रधान देश भएको र अलिकति अत्याधुनिक प्रविधिबाट गाई पालेर दुध उत्पादन गरेर गाईको पनि जनसङ्ख्या बढाउने हाम्रो सोच आयो। गण्डकी नेपाल इन्भेस्टमेन्ट कम्पनी प्रालीको नाममा सञ्चालित उक्त फर्ममा घाँस काट्ने आधुनिक मेसिन, दुध दुहुने र राख्ने मेसिन छ। अत्याधुनिक प्रविधिबाट सञ्चालन गरेर कृषिलाई प्रविधिसँग जोड्ने रहर भएको जीसीको भनाइ छ। फर्ममा साना ठुला गरी 100 गाई रहेका छन्। कुल 130 रोपनीमा सञ्चालित उक्त फर्ममा अहिलेसम्म 2,50,00,000 रुपियाँ लगानी भइसकेको जीसीको भनाइ छ। जीसीको फर्ममा 12 प्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन् भने दैनिक 400 लिटर दुध उत्पादन हुने गरेको छ। गाई फार्म सञ्चालनको लागि जीसीको फर्मलाई नेपाल सरकार तथा विभिन्न निकायबाट गरी कुल 1,65,00,000 अनुदान प्राप्त भएको छ। फर्म लगानीको अवस्थामा समेत उनले वार्षिक रूपमा 15,00,000 आमदानी गर्ने गरेका छन्। समयलाई खेर नफालिकन सदुपयोग गर्न सकेमा नेपालमै केही गर्ने अवसरहरू रहेको जीसीको भनाइ छ। जुन हामी अब दिनभरि होइन बिहान उठेर चिया खाएर गफ गरेर समय बिताउँछौँ, बेलुका भएपछि क्यारम बोर्ड अथवा दिउँसो लुडो मनोरञ्जनका चिजहरू पनि चाहिन्छन्, तर हाम्रो समय जुन छ त्यो अनावश्यक रूपमा वेस्ट भइरहेछ। हाम्रो जुन परिश्रम छ त्यो खेर गइरहेछ। हामीले हाम्रो श्रमलाई हामीले सदुपयोग गर्न सक्यौँ भने, काम गऱ्यौँ भने, गफ मात्रै गरेर बस्नुको सट्टा काम गरेर हामीले केही गऱ्यौँ भने यो राज्यले नै हामीले हाम्रो परिवारले त आर्जन गर्न सकिन्छ। यो राष्ट्रले मुलुकले पनि एउटा समृद्ध होइन जापान अमेरिका बेलायत लगायत जस्तो मुलुकहरू हामी बनाउन सकिन्छ। नेपालमा भविष्य नदेखेर विदेश पलायन भइरहेका युवालाई नेपालमै केही गर्न ठाउँ छ र नेपालमै रहेर केही गर्न सकिन्छ भन्ने उदाहरण समेत जीसी दम्पति बनेका छन्। न्युज 24 का लागि तनहुबाट टिभी जर्नलिस्ट श्रीहरि शर्माको रिपोर्ट।